हेलो साथीहरू, जिबबका फ्यानहरूबाट धेरै आलोचित हुने गरेका माइलाको क्रेजको बारेमा आज कुरा गर्दैछौँ। अन्त्यसम्म साथ दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सङ्कोच नमानी सब्सक्राइब गरिदिनुहोला। एएनटिएफको जिबब भर्सेस माइलाको ब्याटलबाट जिबबलाई मात्र नभई माइलालाई पनि नेपपको एक कुशल कलाकारको रूपमा पेश गरेको थियो। धेरैलाई थाहा नहुनसक्छ, माइला धेरै वर्षदेखि नै नेपपको अन्डरग्राउन्डमा हसल गरिरहेका आर्टिस्ट हुन्। ढुङ्गा जस्तो आर्मी हो, जति दुश्मन आए पनि छैन आर्मीको, छैन अहिलेसम्म मैदान छोडी भागेको, एक दिन तैले पनि छ दामी ब्रो। ढुङ्गा जस्तो आर्मी हो, जति दुश्मन आए पनि छैन आर्मीको, छैन अहिलेसम्म मैदान छोडी भागेको। उनले धेरै गीतहरू पहिले नै रिलिज गरिसकेका छन्, तर उनलाई मेन स्ट्रिममा चिनाउने काम गर्यो एएनटिएफको जिबबसँगको ब्याटलले। हेर्न हेर्न केता हो भन्दै कन्सर्ट गर्दा दर्शकहरूले माइलालाई साथ दिने गरेका छन्। जब जिबबको मिलेन लेभल भाइरल भयो, त्यति बेला नै माइलाको पेट सारो टाउको गिलोवाला ऱ्याप पनि दर्शकहरूमाझ छुट्टै ठाउँ ओगट्न सफल भएको थियो। माइलाको सो गीत एउटा स्कुलमा स्टेज पर्फर्मेन्स गरेको भिडियो पनि भाइरल भएको थियो। यसरी नै टिकटकमा पनि माइलाको सो ऱ्यापमा धेरैले रमाइला भिडियोहरू बनाएका थिए। माइलाले धेरै ठाउँबाट नेपपमा आफ्नो भाग्य हेर्ने कोसिस गरिरहेका थिए। यही सिलसिलामा जुन दिन उनले एएनटिएफमा जिबसँग ब्याटल गरेका थिए, त्यही दिनको बिहान उनले नेपपको स्ट्रिपेजमा पनि अडिसन दिएका थिए। उनले त्यता पनि आफ्नो प्रतिभाको नमुना पेश गरी सेलेक्ट पनि भएका थिए, तर एएनटिएफको चर्चाको कारणले गर्दा उनले नेपपको स्ट्रिपेजमा निरन्तरता भने दिएनन्। मान्छे परे हाउडे, राति 12 बजे तिम्रो घरतिर आउने, लास साज नमानी सिधै समाउने, पछाडिबाट के खान आउँछ तिम्रो पौनी, म भागे हत्तन पत्त, मुनि हेर्दाखेरि जम्मै एउटा। त्यो बेला उनी एएनटिएफले नै आयोजना गरेको देशको विभिन्न कन्सर्टहरूमा व्यस्त पनि थिए। सुरुमा उनको काठमाडौँमा होलीको अवसरमा कन्सर्ट भएको थियो। त्यसपछि उनले नव वर्ष 2079 अवसरमा विभिन्न ठाउँहरूको कन्सर्टमा सहभागी भएका थिए। उनको बुटवलको कन्सर्टको यो सानो क्लिप हेरौँ। कपिल वस्तु महोत्सवमा पनि डिजे मारियोसँग गरेको उनको प्रस्तुतिमा दर्शकहरूको क्रेज अति नै बवाल थियो। त्यसरी नै दमौली फेस्टिभलमा पनि उनले दर्शकहरूबाट राम्रै साथ पाएका थिए। गौरादह मिनी महोत्सवमा पनि राम्रै प्रस्तुति रहेको थियो। मा जारो मुन्ने पारो तेरो आखो जुको जागो पसो जाको मैले आखो आगा लाजो काटो पार।
यसरी नै खोर्सानेमा पनि माइलाले दर्शकहरूको राम्रो साथ पाएका थिए। साथसाथै प्रथम बिर्तामोड फुड फेस्टिभल महोत्सवमा पनि उनले गरेको प्रस्तुतिमा दर्शकहरू झुम्मिएका थिए। यी लगायत पनि नेपालका धेरै ठाउँहरूमा उनी कन्सर्टमा सामेल भइसकेका छन्। सबै कन्सर्टमा उनले दर्शकहरूबाट भरपूर साथ पाएका थिए। एउटा कन्सर्टमा उनले टी सर्ट खोलेको भिडियो पनि भाइरल नै भएको थियो। यसबाट थाहा हुन्छ कि माइलाका फ्यानहरूको पनि जमात ठुलो नै छ। उनको आफ्नो फ्यानहरूबीचको क्रेज झन्झन बढ्ने क्रम जारी नै छ। माइलाको आगामी नेपपको यात्राको लागि हाम्रो तर्फबाट शुभकामना छ। हस् त, आजको यो भिडियोको लागि यति नै। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।